अलराइट गाइस, तपाईँहरू चाहिँ यो हाम्रो यो इटरी नजिक धरान नजिक रहेको दानाबारी जानु भएको छ कि छैन, हामी त्यो ठाउँ एक्सप्लोर गर्न जाँदैछौँ, म र बमजन भाइ, अनि हाम्रो भिडियो स्टार्ट चाहिँ तररा चौकबाट हुँदैछ। All work, no pleasure. I ain't here to make friends. Big stepper, ayy. Bad guy, Heath Ledger. Ready for whatever. I'll be front and center. Don't fly too close to the sun. Your body chopped up by propellers. Came in arrogant, but left out in a stretcher. हामी चाहिँ अब भानुचोकमा छौँ। अब भानुचोकबाट चाहिँ यता लाग्नुपर्छ, हामी चाहिँ अब राइट साइड आएको थियौँ, जहिले यता गएको थियौँ भने आज यता जाने हो। अलराइट, वी केम टु बगरकोट धरानको। तपाईँहरू चाहिँ माथि जानको लागि हामी बाइकमा जानेछौँ नि त, सो बाइक जानको लागि चाहिँ बाटो भनेको चाहिँ हाम्रो लागि सजिलो भनेको भानुचोक तपाईँहरूलाई देखाइहालेँ। भानुचोक किन देखाएको भने थाहा हुनु पऱ्यो नि त यो धरान आएछ भनेर। अनि अब बगरकोट आएको छौँ, सो तपाईँहरू बगरकोट जताबाट नि आउन सक्नुहुन्छ, बगरकोट चाहिँ आउनै पर्छ। अनि बगरकोट पछि चाहिँ यो फ्यामिली भिन्टेज फ्यामिली रिसोर्टसम्म आउनुपर्छ, त्यहाँबाट पछाडिको एउटा बाटो छ, त्यहाँबाट सिधै माथि जान्छ, त्यो बाटो जान्छ। अनि आजको भ्यू पनि बवाल छ है त है। यो चाहिँ भिन्टेज फ्यामिली रिसोर्ट हो भने अब यहाँबाट चाहिँ माथि जाने हो दानाबारी चाहिँ। Let's go 100 miles on the ground with it to the clouds, never coming down. That's the crown on me, wear it proud, show them what we found. Stick around with me, hold it down, look at what we found. Said this a marathon, not a sprint, let's go 100 miles on the ground with me. Alright, alright, alright. यताबाट चाहिँ सिधै पिजे पिज आउने रहेछ। हामी चाहिँ यता फ्यामिली रिसोर्टबाट आउँदाखेरि चाहिँ अफ रोड पऱ्यो अलिकति। म अफ रोडबाटै आएको थिएँ पहिला, त्यही भएर त्यही बाटो आएँ। अर्कोचोटि भरे फर्किँदाखेरि चाहिँ पिजे बिच फर्किने है त। अङ्कल, दानाबारी यो बाटो जान्छ? यो बाटो हो कि होइन एकचोटि गुगल गर्ने बेला भयो। यो बाटो होइन कि, राम्रो बाटो थियो यार। बिग्रियो बिग्रियो कि बा, यहाँ तल्लोबाट उता बाँगिनु पर्छ जस्तो लाग्दैछ कि। मलाई त्यस्तै लाग्दैछ। एकचोटि म्याप हेरौँ न, माथि नजाउँ, चढेर फेरि फर्किनुपर्छ। कसरी हो यहाँ अल्झाउनु ठाउँ छैन क्या? पानी बढेर आएको हो भर्खरै, होइन कत्रो फसेछ हौ। माथि कुदाउनु न। ए ल छोड्दे, झर्दैन हौ, मजाले अड्केको चाहिँ। यतिकोमा त कुदाउनु पऱ्यो नि यार, मोटो मोटो भ्लगर भएपछि यतिमा कुदाउनु परेन। पातलो हो नि त नि, के रे, म त पातलो हो नि त। यत्तिकै हानिहाल्ने नि, यत्तिकै यहीँ त सकेन। अब यहाँ के सक्थ्यो यसले, मेरो माथि छ बाइक यार, केटो पुऱ्याइदियो। लोकललाई सोधिहाल्नु है, नत्र मैले जस्तो दुःख पाउँछ। यहाँ पनि केटाले नसक्ला कि भन्ने टेन्सन क्या। अब सक्छ सक्छ, विश्वकर्माले रक्षा गरून् हामीलाई। भेटिरहेको छैन, उकालो नजान यता, यो दार त यो ट्रेल जान यता, यो सकिहाल्छ त। उकालो उकालो ताक्छ, बटर बटर बटर। ओके, बाटो त्यस्तै छुट्दै थियो नि त। सो बाटो चाहिँ खासमा चाहिँ यस्तो राम्रो थियो, हामीलाई दुःख लेखाइ रहेछ। अब यहाँबाट सिधै उकालो, लेट्स गो।
यही बाटो फर्किनु परेन, टेन्सन भएन। लुक एट दिस भ्यू यार, यो भ्यू चाहिँ अझै माथिबाट बवाल देख्छ कि हामी त्यसकै लागि हिँडेको हुन चाहिँ। अनि अलिकति माथि म गएँ कि केटो चाहिँ टिटिट गरेर बोलाइहाल्छ, बाटो यस्तो खत्तम छ, पहिरो गएको रहेछ। यु क्यान सी गाइज है, पुरै पहिरो गएको छ है, अनि त्यही भएर बाटो पुरै खत्तम। यो लगाएको बाह्र हेर्नु न, भत्काएर पुरै तल झरिरहेछ। अनि बाटो यो एकदम ठुलो गाडी त नसोचे नि हुने रहेछ, यो हाम्रो जस्तोहरूको लागि ठिकै छ, टु विलरहरूको लागि ठिक छ। यताको आड लिएर गर्ने हो नि, यता यताकोहरूले पुस गर्न न, छोड्दे यता यो साइड साइडको लिने हो नि त। यता ल्याउने होइन, अनि यताबाट यसो हेर्ने, अनि यस्तो गरेर काट्ने पुरै व्हीललाई, अनि यताबाट सिधै चढाइदिने। अब चाहिँ अनेस्टली हेर्नुपर्ने भयो, हामी माथि जान वर्थ छ कि छैन भनेर, नभए त जानु त मतलब भएन, किनभने बाटो चाहिँ अप्ठ्यारो भन्दा पनि मलाई दुःख बेसी हुने रहेछ। अनि भ्यू चाहिँ यस्तो छ, ब्युटिफुल भ्यू छ है त। अब के गर्ने त, केटो सकिरहेको छैन, फर्किँदा मेरो गाडी मस्किन्छ। यो हेज हुन्छ नि यसलाई, यसले अलिकति पेलिरहेछ, अब एकछिन वेट गर्नु पर्ला, यो भ्यू हेरेर यहीँ बसेर कफी खानु पर्ला। झर्ला चाहिँ अब यहाँ डिसाइड गरौँ न भाइ, बाटो साह्रै खत्तम रहेछ क्या, अनि के गर्ने भनेर चाहिँ अब यहाँ म अड्केको। हेर भाइ, यो त सुरुवात हो, यो सुरुवात हो, माथि त झन् पुरै पहिरो हो कि, के भन्छ, घुम्ती त के त सुरुवात मात्रै हुँदैछ बाटो। हेर अब यस्तो फेरि फर्किँदा फेरि हामीलाई डबल भारी पर्ने भयो मलाई। हामीलाई होइन मलाई भन्दा डेस्टिनेसन चेन्ज गरिदिनु जस्तो लाग्यो, सजिलो ठाउँ जाउँ, सजिलो ठाउँ जाउँ जस्तो लाग्यो। कता जाउँ त, अब यहाँ माथि नजाने, यहाँ माथि अर्कोचोटि जाउँला, बाटो लास्टै बिग्रिया रहेछ। अनि अब चाहिँ फर्किएर धरान पुगेर डिसाइड गर्छौँ कहाँ जाने भनेर। हामी चाहिँ धरान आइसकेका छौँ, हामी दानाबारी हिँडेको थियौँ, दानाबारीको आधी बाटोसम्म पुग्यौँ, नसक्ने भएर फर्क्यौँ। अब चाहिँ हामी पानबारी छेउमा भएको एउटा पौडी खेल्ने ठाउँ बनाएको छ, इन्टु द नेचरको पानीलाई, इन्टु द नेचरमा नै उनीहरूले केही नगरिकन बनाएको छ, जुन चाहिँ मैले आजभन्दा एक महिना दुई महिना अगाडि गएको थिएँ, सो तपाईँहरूलाई देखाउँदैछु। हाम्रो भिडियो अब धरानबाट पानबारीसम्मको हुनेछ।
Yes, I'm a taller. Huh? यहाँ देखि उता चाहिँ पुल क्रस नगर्ने यताबाट यता हान्नुपर्छ माई गड यतातिर आएर टिकटक बनायो भने जस्तो भनेर लेट्स सी हाउ मच वी क्यान डु होइन भरे विचार गरौँ Okay. We came finally. Bye, we came finally. Yeah. This is the pokhari. Yesto blue cha ni. Yesto safa cha nobody came hai. Koi aa chaina tei bhayera safa dekheko cha. Amma mamai. Shit. Ab underwater khichnu parcha la. La ye. Bhai herna kasto clear cha. Kali bhayera cha sanga. Tero yeti. रमाइलो हो क्या चिल वाटर हो पौडी खेल्नको लागि अहिले रिसेन्टली लास्टै फेमस भइरहेछ अनि मेन चाहिँ यो पानी उम्रिएको हो होइन खोलाबाट बङ्गाएर ल्याएको पनि होइन सो उम्रेको चाहिँ यहीँ हो तपाईँले देख्नुहुन्छ यहाँ उम्रेको पानी सबै अनि यहीँबाट जम्मा गरेर सिधै यहाँ पोखरीमा हालेको लुक एट दिस ब्युटिफुल भ्यू कस्तो राम्रो है अनि क्लियर मुनि केही छैन किन हामी बिहानै आएको छौँ नि त अहिले 9 बज्यो बिहानै त भन्दिनँ म तर कोही आएको छैन सो यस्तो राम्रो ठाउँ छ सो हामी आइसक्यौँ अब पौडी खेल्छौँ एकछिन है त यस्तो राम्रो नेचरमा छ है कोही पनि छैन अहिले हामी दुईजना मात्रै छौँ कुन गाडी स्कुटीको कस्तो सफा छ ओ माय गॉड Oh my god. Wow. Swarga. Mero bhai swarga ma chhu hai ma. Tada dubcha chhi ke ho? Dubdan ghati ghati aaucha. Jannat yahi ho. Aaja chhi first person bhaiye cha hai pani ma dubne aaja ko din ma. Yo esto safa cha. कोही पनि आएको छैन ल 3, 2, 1 रोल भइसकेको छ नि खासै पौडी खेल्न आउने मान्छे चाहिँ होइन रहेछ मैले थाहा पाइसकेँ होइन मल त नि कहाँ यो बिना पनि आइहाल्छ नि यो त मैले त यसो रमाइलोको लागि पो लगाइदिएको त कन्टेन्ट दाइको कन्टेन्ट नि अब म चाहिँ पानी पनि जान्छु ल फ्री म जान्छु तपाईँ खिच्दिन न ल जा ल तपाईँ जानु म जा ल एकचोटि तेरो हेर्छु भ्याकुता जस्तो ल मलाई हानेको म त चुर जानु न ल होइन तपाईँ गरिदिन्छु पहिले मोस्ट पार्टी गर्दैछ
रारातिरको लेक जस्तो देखेको छ क्या पछाडिको त्यो पोखरीको कलरले गर्दा। त्यहाँ बसेर हामी कफी बनाउँदैछौँ बम्जुन भाइले फेरि। हाम्रो ओके आई एम डुइङ समथिङ न्यू हियर। दिस इज द लोकेसन। अब यहाँ यस्तो बस्ने पकाउँछ यता चाहिँ रमाइलो रहेछ नि भाइ, पुरै गहिरो रहेछ क्या। एउटा साह्रो स्टन्ट गर्न आँटेको त्यो ढुङ्गा राखेर वेट क्यारी भइहाल्यो क्या, माथि उचालिहाल्यो। अब यो राखेर चाहिँ बुद्धको जस्तो एउटा स्ट्याचुमा बस्ने कोसिस गर्छु है त। त्यतिकै हो थ्री टू वानको गाइज। आजको भिडियो यति नै, थ्याङ्क्स फर वाचिङ। हामीले त्यहाँ पौडी खेलेपछि त्यहाँ बाइक धुने ठाउँ थिएन, त्यही भएर यो नजिकै धुने ठाउँ भएको हुँदाखेरि यहाँ आएर धोइयो। अब हामी ब्याक टु होम भन्दै आजको भिडियो यति नै, थ्याङ्क्स फर वाचिङ।